फुल टाइम हो कि पार्ट टाइम हो? टाइम सरले अलिअलि अलिअलि गर्दै व्यवस्था गर्दैछन्। ल अब भनेको थिएँ मन पऱ्यो नि मात्रै भ्लग बनाउँछु भनेर, आइसक्यो फोन चाहिँ। आउनु होला, मैले यो दोस्रो चोटि आएको हो। मेरो गोप्रो पनि सेलमा छ, सरी गोप्रो चाहिँ कसलाई चाहिन्छ मलाई मेसेज गर्नु होला। वान सेल्स गर्ल निडेड भनेर, तर सेल्सको स्पेलिङ रङ लागेछ। म चाहिँ जाने नै हो, सरलाई कस्तो लाग्दैछ? साह्रै दुःख लागिरहेको छ। सेल गर्ने कि मान्छे राख्ने के गर्ने भनेर एकदम सोच्दैछौँ। सेल राम्रै भइरहेछ सर, मान्छे नि बढिरहेछ, किन बेच्नु? अनि हामीले डेकोरेसन चाहिँ किन नगरेको अहिलेसम्म भन्दाखेरि चाहिँ एकदम, अब म चाहिँ उता कन्सल्टेन्सी जान्छु। ए कस्तो रे, केही भनिदिनुहुन्छ चौरे भ्लगको च्यानलको लागि? सब्सक्राइब गरिदिनु। ल हेलो, नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। है हजुरजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि हिजोको भिडियो हेरिहाल्नु भयो, भिजा यताउता सबै कुरा इन्फर्मेसन थाहा पाइसक्नु भयो। धेरैलाई कुन देश थाहा छैन भनेपछि चाहिँ म लन्डन जाँदैछु, युके। युकेभित्र चाहिँ लन्डन, इनसाइड लन्डन जाँदैछु। अनि त्यही हो, कसैले पनि सोचेको थिएन जस्तो लाग्छ। कमेन्ट पढ्दाखेरि चाहिँ सबैजना धेरै जस्तो सकै हुनुहुन्थ्यो। ठिकै छ, यो सरप्राइज भनेको यतिको त हुन पऱ्यो होइन। नेपालमै बस्या भए चाहिँ केही न केही 100K बबाल सरप्राइज सोचेको थिएँ, अब के डट बाइक बाइक अथवा के अरू सोचेको थिएँ होला। तर अब गइहाल्ने कुरा आएपछि चाहिँ अब स्कुटर समेत छैन मसँग अहिले, यहाँ पठाउ युज गर्दा गर्दा आज बिहानभरि ब्याङ्कको यताउता काम मिलाउँदाखेरि एकाउन्ट खोल्दा यताउता कहाँ पुगेँ म, 3 हो कि 4 पठाउ युज गरेँ, क्या याद आइरहेको थियो स्कुटरको। अब पास आउँदै गरेको छैन, भोलि पास गर्छु होला मैले चाहिँ होइन। आज मेरो ब्याङ्कको कामले गर्दाखेरि चाहिँ ढिलो भयो अनि पासिङ चाहिँ रोकेको छ। अब चाहिँ म आज चाहिँ के गर्न लाग्यो भन्दाखेरि, आज मेरो मेन ब्याङ्कको पाउन्डहरू साट्नु छ, मलाई क्यास लिएर जानुपर्छ। सो पाउन्ड के कति साट्छु अनि म तपाईँलाई पनि भन्छु होला, अनि म बेलुका देखाउँछु कति मैले पनि अहिलेसम्म देखाएको छैन नोट कस्तो हुन्छ भनेर। अलि चिप्लो चिप्लो कस्तो, त्यो ट्रान्सप्यारेन्ट बिचमा पाल जस्तो मैले कता कता देखाएको थिएँ। पाउन्ड पनि साट्छु होला युकेको पैसा लिएर। अनि मेरो अर्को काम भनेको पसल जानु छ। पसलमा चाहिँ हाम्रो सर अब एक्लै, यता अनलाइन मैले हेर्थेँ, अब त्यो हुँदैन भनेपछि म पसल नै सेलमा हाल्छु होला। के कति सामान यताउता चाहिँ मैले पसल गएर भयो। हाम्रो घर भेटेँ बिहाइन्ड द क्यामेरा, हाम्रो घर भेटेँ, मेरो सुट हेर्दै हुनुहुन्छ। त्यही हो, म पसलमा चाहिँ तपाईँहरूलाई के कति हो, मेरो सामान कति छ र कतिमा बेच्ने त्यो पनि भन्छु होला। सायद सेलमै राखिन्छ जस्तो लागिरहेछ। अर्को कुरा चाहिँ मेरो गोप्रो नि सेलमा हुन्छ, मैले हिरो 12 बोकेर जाने कुरा छ, पैसा इफ पुग्यो भने। त्यही भएर हिरो 7 मसँग छ, सामानहरू ब्याट्रीहरू सबै छ। म यो भिडियोको लास्टमा त्यसको पनि कुरा गर्छु होला, इफ मैले बेच्ने डिसाइड गरेँ भने। सो हिरो 7 नै बेच्छु, पसलको कुराहरू आउँछ, स्कुटी बेचिसकेँ, सब बेच्छु, म मात्रै बेचिन बाँकी छ। अनि घर बेटीको पसल घर बेच्न छ कि भन्नु, गाडी घर केही बेच्न छ? अरे हजुर त्यही हो, अब म यहाँबाट निस्किन्छु, मलाई इन्ड्राइभ गर्नुपर्छ। अब आफू इन्ड्राइभ गरेर हिँड्ने मान्छे अहिले अर्काको चढ्नु परिरहेछ, स्कुटी छैन के गर्ने, अर्को आउँदासम्म होइन त। कि गाडी दिनुहुन्छ? केही बोल्नु न, दिने कुरामा त कहिले बोल्ने न, भाडाको कुरामा सुरुमै आउने हो भएन भनेर। ल अब चाहिँ म इन ड्राइभ गर्छु साथीहरू। अनि यहाँदेखि सुरुमा मलाई एउटा मोबाइल लिन जानु छ, 13 प्रो, एउटा साथीको लागि, मेरो लागि चाहिँ होइन, मेरो पनि 13 प्रो, उसलाई मन पराएर उसको लागि मैले लिइदिनु लगाएको, त्यो लिएर अनि पसल जान्छु सिधै। अनि त्यसपछि म खै अहिले पठाउमा नि मान्छेसँग बोल्दै हिँडेँ भने म खिच्छु होला। साथीहरू इन्ड्राइभ नै आइसक्यो हाम्रो दाजु है, जो अरूलाई इन्ड्राइभ गर्दै हिँड्ने मान्छे आज आफै पछाडि बस्नु परेको छ। दाजुको शुभ नाम? मेरो निशान दाजुसँग छु म चाहिँ। अनि म पहिला चाहिँ उता त्यहाँ मोबाइल लिन जान्छु, त्यहाँ गएर चाहिँ अनि फोन लिएर आउँछु, अनि त्यहाँबाट सायद पसल जान्छु कि, मलाई कन्सल्टेन्सी एकचोटि जानु छ, त्यहाँ म्याम र सरसँग एकचोटि कुरा गर्नु छ, एकचोटि त्यहाँ गएर त्यसपछि चाहिँ सायद यता आउँछु होला। हेरौँ के हुन्छ। अनि तपाईँहरूलाई मेन चाहिँ आज पसलको अपडेट दिनलाई, र मेरो गोप्रो अनि अरू मैले के भनेको थिएँ, गोप्रो पसल, त्यो दुईवटा कुरा चाहिँ म आज लिस्टिङ गरेर कति के प्राइस लास्टमा भन्छु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि दाजुको घर चाहिँ गोर्खा, ल गोर्खाको मान्छे, गोर्खा चाहिँ ओहो गोर्खा जान पाइएन यार बजारमा, हाम्रो अमृत सरको कोले लास्टै बोलाउनु भएको थियो, लास्ट जान मन थियो एउटा गोर्खा बजार चाहिँ, मनकामना यताउता त गइहाल्छ तर मेन बजार चाहिँ जान पाइएन। अनि फुल टाइम हो कि हो दाजुको? पार्ट टाइम हो नि, मस्तै हुनु हुँदो रहेछ। जो होस् म पनि पठाउने गर्ने मान्छे हो कि, पठाइ ड्राइभै गर्छु, मैले चाहिँ भ्लग लगाएर हिँड्थेँ, अहिलेलाई चाहिँ स्कुटी बेच्यो, त्यही भएर अब बाहिर जानु लाग्दाखेरि स्कुटी बेचेर म आजकल चाहिँ पछाडि बस्नु परिरहेछ। ल
ल युट्युबमा गएर चाउरे ब्लग चाहिँ हेरिदिनु होला है त हेर्नु त यहाँ पछाडि छ लोगो हाम्रै मोबाइलमा ए हेर्नु भयो होला त्यसो भए मैले पठाऊ यताउता नाइट ब्लगहरू नै गरेर आउँछु यसो भए सुन्नु भएको रहेछ राइडरले सुनेन भने कसरी सुन्छ हो अरूले त सुन्नुभन्दा अगाडि पठाऊ राइडर इन्ड्राइभ राइडरले हो चाउरे ब्लग सुन्नुपर्ने किनभने उहाँकै कामहरू हो हामीले प्रमोट गर्ने होइन मैले नि गर्ने त्यही काम हो अनि एउटै फिल्डको पऱ्यो नि ल ठिक छ साथीहरू अब म मोबाइल पसल लिएर गएर मोबाइल लिन्छु कुन मोबाइल लिन्छु म फोन पनि देखाउँछु त्यहाँ चाहिँ मलाई जेन्युन सेट पाएर म अर्को सेट लिन जान लागेको यो मेरो अहिले 13 प्रो जुन मैले चलाइरहेको छु त्यो पनि एकदम बवाल सेट परेको छ होइन युएसको सेट हो अनि ओभरअल सबै कुरा मन पऱ्यो म त्यहाँ गएर पनि म त्यहाँ दाइहरूलाई भन्छु म तपाईँहरूलाई नि आइफोनहरू लिन मन छ नि त्यहाँ आउनु होला भन्छु म यत्तिकै फ्रीमा भनिरह मलाई कसैले त्यो भन्न पठाएको चाहिँ छैन है एकछिनमा भेटौँ अब ल लोकेसनमा आउनै थाल्यो जेस् कुराकानी भइरहेछ अलि अगाडि हो क्या रे जेस् दाजुले नि जुम्लाको टन्नै साथी बनाउनु भएको रहेछ खुसी लाग्यो जेस् नाम पनि सुन्नु भएको रहेछ अनि उहाँको भाइहरूले टन्नै हेर्छ अरे भ्लग इफ हेर्दैछौ भने धेरै धेरै धन्यवाद है चौरीले लभ यु भन्यो अब चाहिँ म लोकेसनमा आइपुगेँ लगभग यतै कता हो फोन लिम भने त रङ त लाग छैन नि यार कता कता डर पो लाग्छ त हामी गलत बाटो आइ गलत चाहिँ होइन भर्खर म्यापमा हेरेको थिएँ आए आए ल पुगियो अब म मोबाइल लिएँ भने चाहिँ इफ पहिला चेक गर्छु हेर्छु मन पऱ्यो भनेपछि चाहिँ बल्ल म भिडियो अन गर्छु अनि केही भनिदिनुहुन्छ चौरे भ्लगको च्यानलको लागि सब्सक्राइब गरिदिनु अझै बढी गरिदिनु होला ल उहाँले नि आज हेर्नुहुन्छ अनि यति थियो उहाँलाई पे गर्नु छ त्यही भएर अब क्यामेरा बन्दै गर्नु पऱ्यो है ल अब भनेको थिएँ मन पऱ्यो नि मात्रै भ्लग बनाउँछु भनेर आइसक्यो फोन चाहिँ मैले यही कलरमा मेरो फोन छ अनि यही अर्को लिएको छु मैले साथीको लागि अनि यो पनि 13 प्रो 256 GB हो हाम्रो दाजुको स्टोरको नाम के अरे केएस अनलाइन स्टोर भन्ने छ होइन यो प्राइम टेलिभिजन तपाईँले म्यापमा हान्नुभयो भने ठ्याक्कै देखाउँछ आउनु होला मैले यो दोस्रो चोटि आएको हो अर्को पनि कसै साथीहरूलाई चाहियो अरे स्योर आउँछु म मलाई मन परेर सिधै मैले भ्लग बनाउनु नभए बनाउनेवाला नि थिएन होइन उहाँहरूले भने नि बनाउँथिनँ इच्छित त नबुझेको भए सर्भिस चाहिँ मन पऱ्यो त्यही भएर मैले बनाएको गर्दै गर्नु राम्रो गर्नु सेट चाहिँ बवाल बेच्दै जानुपर्छ सेट बवाल लाग्यो पनि सेम टु सेम फोटोकपी छ साथीलाई मेरो दिएर यो मैले राखेँ नि थाहा पाउँदैन हो त्यसले ल त्यही हो अब म यहाँदेखि सायद कन्सल्टेन्सी जान्छु होला यहाँबाट फेरि इन्ड्राइभ गर्नु छ अब को इन्ड्राइभमा पर्नुहुन्छ लेट्स सी सब्सक्राइबर मेरो 1 लाख कट्यो ल साथीहरू हाम्रो अर्को राइड पनि सुरु भयो एज अ प्यासेन्जर धेरै पछि म चाहिँ पठाउ राइडरै हो कि खासमा आज चाहिँ प्यासेन्जर हो अनि हाम्रो दाजुको चाहिँ नाम श्याम अनि सक्छ त पछाडि के अरे प्रसाद होइन श्याम प्रसाद अनि उहाँ र म चाहिँ जाँदैछौँ अब म चाहिँ उता कन्सल्टेन्सी जान्छु ए कस्तो अरे ठोक्नु होला अनि त्यही अब चाहिँ त्यहाँ गएर एकचोटि त्यहाँ हल्का मिटिङ जस्तो छ सानो कुराहरू राखेर अनि त्यहाँबाट म चाहिँ बल्ल पसल जान्छु होला त्यही हो मोबाइल चाहिँ लिएँ हेर्नुभयो होला जे होस् राम्रो छ त्यहाँको रिभ्यू तपाईँ पनि लिन मन छ नि जानु होला होइन यो चाहिँ जस्ट मेरो मैले मलाई मन परेर मैले गर्दा मात्रै हो अनि दाजुको घर चाहिँ कता पऱ्यो पाल्पा पाल्पा कहाँ रामपुर म गएको छु त पाल्पा त म उसलाई चिन्छौ विशाल भण्डारी भ्लग यहाँ भ्लग बनाउँछ नि एउटा भाइ बसन्तीवाला त्यही भाइको घरमा कतिचोटि मासु भात हानिसकेँ जस पाल्पा राम्रो छ फुल टाइम हो कि पार्ट टाइम हो सेक्सी टाइम नो पार्ट टाइम नो फुल टाइम इट्स प्लानिङ छ जो श्याम दाजु रमाइलो हुँदो रहेछ कुराकानी गर्दै निस्किँदैछ अब त्यही हो अरू के भन्नु के भन्नु छ ठिक छ भेट्दै गरौँ ल ठिक छ जो रमाइलो खुसी लाग्यो ल लोकेसनमा आयो हाम्रो श्याम दाजुलाई धेरै धेरै धन्यवाद ठिक छ नि केही भन्ने सब्सक्राइब गरिदिनु पऱ्यो भन्नु पऱ्यो भइहाल्छ राम्रोसँग गर गर्दै जाऊ ल हाम्रो सेक्सी राइड चाहिँ कम्प्लिट भइसकेको छ धन्यवाद है त ल अब चाहिँ कन्सल्टेन्सी जान लागेको अब म निस्केरै भन्छु होला के कुरा हुन्छ हाम्रो ल म चाहिँ कन्सल्टेन्सीबाट सिधै यहाँ मेरो पसल आइसकेँ पसल ए अगाडि देख्न सक्नुहुन्छ देखिरहेछ पसल चाहिँ सरले अलिअलि अलिअलि गर्दै व्यवस्था गर्दैछन् अहिले पनि मैले जुन अघि फोन ल्याएर आएको थिएँ यो यहाँ पहिला मैले लगेको जस्तै यो बबाल कभर लगाएर कभर लिन्छु टेम्पर ग्लास सरले हाल्दैछन् अनि पसल चाहिँ यहाँ अब के गर्ने भन्ने कुरा हो
अब चाहिँ म जान्छु नि त अनि अलिकति गाह्रै होला जस्तो छ सरलाई एक्लै त्यही भएर हामीले त कि सेल गर्ने कि मान्छे राख्ने के गर्ने भनेर एकदम सोच्दैछौँ अनि अहिले सोच्दाखेरि चाहिँ खासै सेल गरिन्न जस्तो छ किनभने रेस्पोन्स चाहिँ राम्रै आएको छ त्यही भएर हामी चाहिँ पसल सेल नगर्ने कुरा आयो अनि किनभने सामानहरू पनि हालिएको छ अनि अहिले चाहिँ कभरहरूकोदेखि लिएर हामीसँग अप्सन टन्नै छ अनि सरले अफर पनि चलाएर राख्नुभएको छ कभरहरू जुन सेटको पनि छ कतिवटा 170 अप्सन छ भने चाहिँ तपाईँ नसोचेको मोबाइलको नि कभर छ होइन त अनि लाइटिङहरू अलिअलि अब यसलाई लम्बाउने अलिक पछाडि पारेर पछाडि स्पेस छ अलिकति डेकोरेट गर्ने कुरा छ अनि पसल चाहिँ मैले इन्ट्रोमा भनेको थिएँ सेल गर्ने कुरा छ कि भनेको थिएँ एकचोटि बसेर सल्लाह गऱ्यौँ सेल राम्रै भइरहेछ सर मान्छे नि बढिरहेछ किन बेच्नु बरु एउटा स्टाफ चाहिँ राखौँ जस्तो कुरा भयो हाम्रो अनि सरले एउटा मिस्टेक के गरेछन् भन्दाखेरि लेख्न चाहिँ लेखेछन् यहाँ वान सेल्स गर्ल निडेड भनेर तर सेल्सको स्पेलिङ रङ लागेछन् किन हो सर यति हतार चिप्लिन्छ भने चाहिँ हाम्रो अफरको सहित यहाँ एकजना चाहिँ स्टाफ चाहिएको छ भनौँ न स्पेलिङमा नजाऊँ हाम्रो चाहिँ स्टाफ चाहियो जे होस् सर यताउता निस्किराख्नुहुन्छ डेली अनि त्यही भएर एकजना चाहिँ दिउँसो आएर बसेर बेलुकासम्म बसेर जाने एकजना स्टाफ सकेसम्म लेडिजै चाहियो होइन जेन्ट्स भन्दा पनि अब किन भन्ने थाहा होला हरेक पसलमा लेडिज स्टाफ किन हुन्छ मान्छे तान्न केटाहरू तान्न तपाईँ म जस्तो जाने किन त्यहाँ केटी हुन्छ स्टाफ तपाईँ किन आएको यहाँ केटी छैन त मोबाइल कभर हालिदिनु ए दाई स्क्रिप्टेड अनि त्यही हो हामीले चाहिँ एउटा स्टाफ खोजिरहेछौँ पसल नबेच्ने कुरा आयो स्टाफ चाहिँ एउटा अब कोही इच्छुक हुनुहुन्छ भनेपछि चाहिँ बसेर आउनुहोस् कुरा गरौँ म रुम मिलाउँछु होला होइन नि आउनुहोस् सल्लाह गरौँ अनि के कस्तो हुन्छ कति बजी कति बजीसम्म कति के भनेर चाहिँ पहिला कोही आओस् अनि त्यसपछि कुरा गरौँला बाँकी भनेको अब सुरुमा इन्ट्रोमा भने सेल गरिन्छ कि भनेर तर नगर्ने हामी नगर्ने यताउता जे चलिरहेछ राम्रै चलिरहेछ गुड भइरहेछ नि सर होइन एकदम गुड भइरहेछ अब सेल्स गर्लको कन्डिसन चाहिँ कस्तो भने सेलरहरू चाहिँ अब बसेर अब केटी हेरेर होइन कस्तो ऊ छ त्यो हेरेर ऊ हुन्छ होइन सेलरी थोरै भए पनि हामी अब पर्सेन्टेजको हिसाबले पनि दिन जे होस् हामीले एउटा टार्गेट राख्ने त्यो कम्प्लिट भएपछि त्यही अनुसारको बोनस थपिँदै जाने महिनामा स्यालेरी छुट्टै बोनस छुट्टै त्यो एउटा हुन्छ नि जे होस् राम्रो होस् मान्छेलाई मन लागोस् काम गर्न सकेभर कस्तो होस् भनेदेखि हाम्रो पसल नजिकैको होस् मान्छे नजिकैको भयो भने अलि बेलुका 6-7 बज्ला कहिले त्यो भयो भने पछि प्लस के हुन्छ भने आउनु जाने गाडी भाडा खर्च नहोस् कमाउनु आएको हो पनि कमाउनु त्यो अलिअलि कमाएको पनि त्यो मान्छे सार्दै यताउता आउँदै जाँदै नास्ता खाँदै नास्ता पनि हाम्रोमा इन्क्लुडेड हुन्छ होइन जे होस् नास्ता हरेक दिनको इन्क्लुडेड गरेर नै एउटा प्राइस गरिन्छ त्यो चाहिँ खबर गर्नु होला भन्छु एउटा वाट्सएप मैले तल छोडिदिन्छु स्क्रिनमा पनि चल्छ होला वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला अनि हामीले डेकोरेसन चाहिँ किन नगरेको अहिलेसम्म भन्दाखेरि चाहिँ यो पसल किनियो अनलाइन बिजनेस यताउता सबै प्रपर गर्ने भन्ने डेकोरेट गर्ने कुरा थियो बट लास्टमा के भन्दाखेरि घरमा मेरो कुरा चलेर म चाहिँ बाहिर ट्राई गरौँ कि भनेर एकचोटि ट्राई गरेँ अनि कहीँ भइहाल्छ कि फेरि डेकोरेट यताउता गरेर खर्च गरिन्छ भनेर हामीले रोकेको थियौँ अनि अहिले यो टाइमसम्ममा आउँदाखेरि चाहिँ पोजिटिभ के भइदियो भन्दाखेरि पसलको रिजल्ट चाहिँ राम्रो आयो मान्छेहरू बढ्दै गए जो दिनमा राम्रै सेल्स भइरहेछ अनि सामानहरू पनि सरले थपिरहेछ नि बोरामा यो सामान फेरि फोहोर सम्झिनु होला सामान हो यो निकालेर व्यवस्था गर्नु छ सामानहरू थपिँदैछ अझै बल्कमा उठाएर अब चाहिँ अलिकति स्पेस बढाउने कुरा छ हाम्रो झर्दैछ सो सबै कुरा राम्रै भयो अनि उहाँ एक्लै हुनुभयो एउटा नेगेटिभ कुरा त्यो मात्र हो बाँकी चाहिँ राम्रै छ सो एउटा स्टाफ चाहिँ राखौँ किन सेल गर्ने भन्ने कुरा आएको छ कोही हुनुहुन्छ भने खबर गर्नुहोला सेल नहुने भयो अब चाहिँ म चाहिँ जाने नै हो सरलाई कस्तो लाग्दैछ साह्रै दुःख लागिरहेछ सँगैको अब सर अब जाने भएपछि है के गर्ने सर बाध्यता घरमा कुरा चल्यो यताउता भयो जानै पर्ने जस्तो नि भयो गइदिउँ जस्तो पनि लाग्यो सबै कुरा चुद्यो गई अब गइन्छ अस्तिको भिडियोमा छ नि हामीले टेम्पर ग्लासको छुटेछ है हाम्रो चाहिँ टेम्पर ग्लास एकदम प्रिमियम छ एक्सेसदेखिको माथिको ए यो टेम्पर ग्लास पनि भनेको थियो सर यही हो जो स्वाट आफैले घरमा पनि लाउन मिल्ने एकदम तपाईँले नसोचेको प्राइसमा एकदम राम्रो क्वालिटीको छ त्यो हाल्दै हुनुहुन्छ सरले मैले ल्याएको फोनमा कभर डेमो यहाँ राख्ने हो
केही गर्नु परेन, टक्क यसरी तान्ने हो, आइसक्यो ग्लास आइसक्यो, अब यहाँबाट यस्तो गर्ने हो, टाँसिसक्यो, अब यहाँबाट यसलाई निकाल्ने हो, यस्तो बस्दा बबल मिलाउँदै जस एकदम सिम्पल छ, होम डेलिभरी नै हुन्छ। अब कतिजनाले हाम्रोबाट अर्डर गर्नुभएको छ, कसैलाई पनि डेलिभरी चार्ज लागेको छैन, आउट अफ भ्याली पनि लागेको छैन होइन सर? हामीले कता झापा कता कता मोरङतिर पुऱ्यायौँ, त्यो डेलिभरी चार्जहरू लागेको छैन, इयरबडहरू एकदम बिकेको छ होइन, हामीले युज गर्ने इयरबड चाहिँ एकदम बवाल रिभ्यू छ, एकदम धेरैले चाहिँ ऊ अर्डर गर्नुभएको छ। दार्जिलिङ छेउ पनि गएको छ हाम्रो सामान, दार्जिलिङ छेउ के भन्ने ठाउँ छ त्यो बोर्डरतिर, बोर्डरतिर पनि जो अर्डर चाहिँ राम्रै आएको छ, त्यो खुसी लागेको छ। तपाईँहरू पनि अर्डर पनि गर्नु होला, वाट्सएप मैले छोडिदिएकै छु, प्लस सेल्स गर्ल्सको कोही हुनुहुन्छ भनेपछि चाहिँ एउटा टाइममा एउटा हिसाबले एउटा बोनस सहित सबै कुरा म्यानेज गरेर नास्ता ऊहरू सबै त्यहीमा इन्क्लुड गरेर एउटा प्राइस गरौँला। अनि यो अलिकति व्यवस्था गर्नु छ होइन, भुइँमा कार्पेटहरू हालेर पेन्टिङ सेन्टिङ लाइटिङहरू सबै ठाउँ गरेर म्युजिकहरू बजाएर सबै कुरा गरेर सरले हल्का पछाडि सार्ने अनि सामान थप्ने कुरा गर्नुभएको छ। सो म हुँदिनँ, त्यही पनि सरलाई म उताबाट जे सकिन्छ त्यो गरौँला। अहिलेलाई आजलाई भिडियो अब सेल गर्ने कुरा थियो, यही सक्काम नसेल गर्ने सेल्स गर्ल चाहिँ चाहिने कुरा आयो। अब भिडियो आजलाई यही सक्काम, आजको देखिहाल्नु हो। मेरो गोप्रो पनि सेलमा छ, सरी गोप्रो चाहिँ कसलाई चाहिन्छ मलाई मेसेज गर्नु होला, गोप्रोको म सामानहरू सबै सहित तपाईँलाई म इन्फर्मेसन दिन्छु होला, किनभने मैले बाहिर जाँदाखेरि गोप्रोमा भ्लग गर्न इजी हुन्छ भनेर मैले हिरो ट्युबवेल पैसा पुग्यो भने यहाँबाट लिएर जाने सोचेको छु। अफ अफ छ, चार्ज सकिएको थियो, चार्ज ल फाइनल रिजल्ट। कभर पनि यो मैले युज गरेको यसमा हालिदिएँ, अनि ग्लास पनि मैले युज गरेको, फोन पनि लगभग सेम छ सब कुरा। यो चाहिँ साथीलाई हो मेरो अहिले गरिरहेको फोन मैसँग छ। ल आजलाई सक्काउँछ, ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद, लाइक सब्सक्राइब गर्नु होला हाम्रो चौरे सरलाई है। अब विदेशी यात्रा सुरु, विदेशी यात्रा सबैले अब हाम्रो चौरे सरलाई कामना गरिदिनु होला, राम्रो यात्रा होस्, शुभ रहोस् है, त्यही हो। ल अब आजलाई यति नै साथीहरू, भोलि फेरि नयाँ भिडियो आइहाल्छ, भोलि अब के को आउँछ लेट्स सी, बाई बाई।